कथा रहेको छ आधीखोला। लेखक हुनुहुन्छ दौलत विक्रम विष्ट। गङ्गी हेरिरहन्छे। दिउँसोको मध्याहको दिन आधीखोले ठिटारू गोरखपुर छाउनीमा भर्ती हुन तल ओर्लिएको हुनाले गल्लावाल हवलदारको पछि पछि गीत हाल्दै तेर्सो बाटो काट्दै आइरहेका थिए। गङ्गीको कान उनीहरूको गीतको भाकासँग खेलिरहन्छ। त्यो गीतको गेडा मानव गङ्गीको छातीभित्र टाँसिन्छ। धुरु धुरु नरो आमा औला चिठी रमनै घुमेर नजाने चीन र भारतको तानातानीले जन्माइदिएको ज्यान बेच्ने र ऋण तिर्न मौका छोप्ने ठिटाहरूको विरक्त लाग्दो मादलको तालमा गुन्जिएको गीतमा के जादु थियो। गङ्गीको मासुको केस्रा केस्रा त्यो गीतको गेडालाई दोहोऱ्याइरहन्छ, तेराइरहन्छ। औला चिठी रमनै घुमेर गङ्गीको अघिल्तिरैबाट ती ठिटाहरू बाटो काट्न थाल्छन्। गङ्गीलाई झलास उसको सम्झना आउँछ। आधीखोलाबाट बिहानी पख पश्चिमको डाँडातिर बटारिँदै गएको कुहिरो जस्तै उसको तस्विर खिचिँदै जान्छ। गङ्गीले बिर्सेकी छैन, उसलाई त्यो दिन पनि आजै जस्तो लाग्दछ। आधीखोला पारीको डाँडाको बाटोलाई काट्दै गल्लावालको पछाडि पछाडि ऊ जर्मनको धाबामा जान हिँडेको अहिले हो जस्तो लाग्छ। गङ्गी आज 25 वर्षदेखि उडे उडे झै आँखाले आधीखोलाको यो ठाडो उकाललाई हेर्दै आइरहेकी छ। गङ्गीको आँखाबाट पर हुँदा हुँदै ती विदेशमा भात कमाउन ज्यान फ्याँक्न जाने ठिटाहरू ओह्रालो झर्छन्। फेरि पनि गङ्गी हेरिरहन्छे, ती ठिटाहरू उसको आँखाबाट बिल्कुलै लुक्छन्। तर उनीहरूको गीतको भाका आफूतिर उडिरहे झैँ अनुभव गर्छे। उसको ऊ पनि यस्तै भाकामा गाउँथ्यो। यही भाकामा गीत हाल्दा हाल्दै ऊ त्यो पहाडको भन्ज्याङबाट मानु सधैँका लागि पारि गएको थियो। गङ्गीलाई सम्झना आउँछ, त्यो बेला ऊ 19 वर्षको थियो। गाउँघरकी केटी र केटा सबै उसलाई हाई राम्रो भन्दैनथे। ऊ फुलको थुङ्गा झैँ हलुकी भएर डाँडाकाँडा र वन जङ्गलको धर्सो धर्सोमा दकुर्न सक्दथे। ऊ पहाडमा खेल्ने हरिडी झैँ चञ्चल भई उसको ऊ सँगसँगै वनमा घाँस काट्न जान्थे। पिपलको छहरी मुनि बसेर लट्ठ पारेर ऊ उसको ऊको त्यही गीत सुन्थे। गङ्गी उसको ऊको सम्बन्धमा एउटा कुनै खास कुरा सम्झन खोज्छे, तर तत्कालै ऊ केही सम्झन सक्दिन। ऊ बादलसँग जोडिएको टाकुरातिर हेरिरहन्छे, तर उसलाई कस्तो असजिलो अनुभव हुन्छ। एक दिन गङ्गी पटुकामा हँसिया घुसारेर घाँस काट्ने निउले तल आँधीखोलातिर ओर्लिरहेकी हुन्छे। उसको आँखा उसको ऊको खोजीमा पछाडि फर्किरहन्छ। अलि पर घुमाउरोमा उसको ऊको स्वरूपलाई झलास्य देखेर हर्ष र भयले प्रेरित हुन्छ। ऊ धुकधुकिएको छातीमा हात राखेर आँधीखोलाको किनारमा उम्रिएको एउटा बुटोको जरामा चोरी चाहिँ लुक्छ। लुक्दा लुक्दै ऊ आँधीखोलाको तिरैतिर सर्किँदा सर्किँदै यसरी सर्कने मौका खोज्छे उसको ऊले उसलाई कुनै हालतमा फेला पार्न नसकोस्। ऊ एउटा ढुङ्गालाई फर्केर अर्को ढुङ्गाको आडमा पुग्छ। आफूलाई उसले देखेको छैन भन्ने ठानी गम्केर मनमा नै हाँसिरहन्छ। तर उसले आड लिएको ढुङ्गाको पछाडिपट्टि नै उभिएर उसको ऊले सास फेरि नै अनुभव गर्छ। उसको मुटु किन हो किन ढुकढुक गर्छ। फेरि पनि ऊ सास रोकेर अर्कोतिर फड्कने मौका छोप्ने विचारमा लागिरहन्छ। तर उसको निश्वास उसलाई झन झन उसको मुखको वरवर आए झैँ लाग्न थाल्दछ। तर उसले उसलाई मानव देखिहालेको छैन। ऊ मानव उसलाई एकछिनहरू धकुर्न दिन चाहन्छ। पहिलेको ढुङ्गालाई छाडेर ऊ अर्को ढुङ्गाको फड्का लिन्छ त ऊ घ्याम्ल्याङ्ग उसको अँगालोमा पुग्छ। ऊ लाजले त्यसै लज्जावती झार्दै गुजुमुचु भएर उसको ऊको अँगालोमा थन्किरहन्छ। ऊ आँधीखोलाको पानीमा खुट्टा डुबाएर उसलाई पानी छ्यापिरहन्छ। ऊ भित्रभित्र मुस्कुराउँछ। उसलाई सम्झना हुन्छ उसले अघि बिर्सेको कुरो यही पो रहेछ। उसलाई त्यो कुराको सम्झनाले बिसौलीको भारी बिछाए चाहिँ लाग्दछ। गङ्गी हलुको चाहिँ छाती लिएर फेरि अगाडिको ठाडो उकालोलाई हेर्न थाल्छ। नाबेली पर्दै गए मास्तिर सर्पले चाहिँ फणी काटेको त्यो उकालोको बिचमा केही घन्टा पहिले उसको आँखाबाट ओह्रालीतिर झरेका ठिटाहरूको कालो छाँग देखिन्छ। उनीहरूको भाकासँग मिसिएर बजेको मादलको आवाज उसको कानसँग फेरि खेल्न थाल्छ। गङ्गी केही हराजै केही खोजे झैँ ती आकृतिहरूलाई हेरिरहन्छ। ती आकृतिहरू झन झन ससाना हुँदै जान्छन्। गङ्गीको उसको आकृति पनि उसले देख्दै त्यस्तै सानो सानो हुँदै गएको थियो। केटाहरूको आकृतिलाई हेर्दा हेर्दै गङ्गी आफूमा पनि आफै सानै हुँदै जान्छ। यति सानो हुँदै जान्छ कि ऊ एकदम 7 वर्षकी केटी देखिन्छ। ऊ 7 वर्ष रूप लिएर एक दिन घाम डुब्ने बेलामा केबारीको कालोतिर जान्छ। बाख्रा हरायो भन्ने डरले उसको 10 वर्षको शरीर किम्बुको रूखमा लुक्रिएको हुन्छ। उसको ऊ किम्बुको रूखबाट उसको अगाडि झ्याम्ल्याङ्ग हाम फालेर उसलाई त्यसै लगलगाउने गरी तर्साइदिन्छ। ऊ उसँग बाँच्छे, बाँच्दा बाँच्दै ऊ आफ्नो मामा घरमा फोन छ भनेर धाक लाउँछ।
उसको उको मामा घरमा मुसाले चामल लग्यो भनेर गाउँछन्। उसको मामाको घरमा हार्मोनियम बजाए सावन के नजारे हैं भनेर गाउँछन्। फलाक्षे रिसको जोकमा उसको उले गालामा एक थप्पड कसेर दिन्छ। ऊ उसको उको बाबुलाई भनेर उसलाई मार पिट्न लाउँछ। उसले पिटाई खाइसकेपछि उसलाई फुलाउन जान्छ, फेरि फुलाइरहन्छ। उसको त्यो कुराको सम्झनाले कस्ती कस्ती निली हुन्छ, मानो अहिले पनि उसको उपर हात आफ्नो गालामा टाँसिए चाहिँ अनुभव गर्छ। बडो प्यारले ऊ आफ्नो गालालाई सुमसुमाइरहन्छ। ऊ आफ्नो आँखा पुछ्ने प्रयत्न गरे चाहिँ फेरि त्यो आधी खोलाको सतहमा ढसमस परेको ठाडो उकालोतिर हेर्छ। ठिटारको आकृति झन्डै झन्डै झेटुप्पामा पुग्न लागिसकेको हुन्छ, तर त्यहाँबाट उकालो धेरै पर भएकोले अब उनीहरू गीतको भाका सुनिँदैन। गङ्गी फेरि हेरिरहन्छ। ऊ हेर्दा हेर्दै त्यो डाँडा उछिनेर एकदम पारीपट्टिको पत्रै पत्र परेको डाँडालाई हेर्न पुग्छ। त्यो डाँडै डाँडो पारी कस्तो होला गङ्गी केही कल्पना गर्न सक्दिन, खालि निर्मिमेष दृष्टिले हेरिरहन्छ। उफ, उसको छाती त्यसै चस्किन्छ। यस्तै साँच पर्न लागेको बेलाको उसको न्यास्रो अनुहार पारेर पिँढीमा बसिरहेको हुन्छ। उसको ऊ केही नबोली घोरिरहेको हुन्छ। गङ्गी उतिर हेरेर भन्छ, किन सन्चो छैन? ऊ गङ्गीको कुरामा केही पनि जवाफ नदिक्न बसिरहन्छ। गङ्गी उसँग कुरा फुत्काउने सुरमा किसिम किसिमका कुरा झिक्छ, तर उसको ऊ मान्छेबाट आधी खोलाको पानीले ताचेको डुङ्गो झैँ लिन भएर बसिरहन्छ। गङ्गी उसलाई हँसाउने विचारमा के विचार गर्न लागेको हुन्छ। ऊ बोल्छ, भोलि म जर्मनको धाबामा भर्ती हुन जान्छु। गङ्गी एकदम छाँगाबाट खसेकी जस्तो हुन्छ। उसलाई सवाल जवाफ गर्ने मौकै नदिइकन ऊ गाउँतिर निस्कन्छ। गङ्गी डरले त्यसै खुम्चिरहन्छ। उसको ऊको स्वरमा आज ऊ ठट्टाको अलिकति पनि छाप पाउँदिन। ऊ खोतल्छे, तर जति जति कुरोलाई खोतल्छे झन् झन् उति उति उसलाई पक्का विश्वास हुँदै जान्छ। उसको ऊ जर्मनको धावामा जान्छ जान्छ। उसको माटो धनीको हातमा परिसकेको छ। उसका गाईबस्तु सब बन्धकमा परिसकेका छन्। ऊ दिनदिनै दरिद्रतासँग कुस्ती खेल्न कतै तयार थिए। साँझ भात खाने बेलामा र भात खाइसकेपछि गङ्गी फेरि उसलाई खोल्छे। ऊ झर्किदिन्छ, तब फेरि उसको स्वरले आफ्नो छातीमा च्यापेर मिठो स्वरमा ऊ बढबडाइरहन्छ। खोला नुहाउनको लागि हो गङ्गा, त्यसमा मान्छे फेरि किन हाम फाल्छ? यही होइन दुःखबाट छुट्टिनको निम्ति? रणाईले पनि हाम्रो कर्जा तिरिदिन्छ, हाम्रो आन्द्रा भरिदिन्छ। फेरि एक्लै म मात्र जाँदैछु र? गङ्गी उसको कुरालाई केही बुझ्दिन, केवल उसको ऊको छातीमा टाउको राखेर सुक्क सुक्क गरिरहन्छ। उसको भक्कानो फुटिरहन्छ। ऊ गौतम बुद्धले चाहिँ स्वास्नी छोडेर नभागुन् भन्ने मनसाय लिए चाहिँ दुवै हातले अँगालेर रातमा भीषण हुँदै गइरहेको आधी खोलाको सुसाईलाई सुनिरहन्छ। अनि सुन्दा सुन्दै निदाउँछ। निद्रामा गङ्गी सपना देख्छ, कयौँ टाकुराबाट हामफाल्दै आइरहेको सगुलो पानी धमिलो हुँदै उर्लिरहन्छ। उर्लिँदै त्यसले उसको ऊसँग कयौँ पटक लुकामरी खेलेका ती ठुला ठुला ढुङ्गाहरूलाई छोपिसकेपछि ती रुखपातहरूलाई छोप्छ, जहाँ उसको ऊसँग सानैदेखि हँसी ठट्टा गर्दै घुमेकी थिए। पानी बढ्दा यतिसम्म बढ्छ कि अगाडिको पहरा भत्केर उसलाई छोप्ला जस्तो हुन्छ। गङ्गी सपनाबाट एकदम अतालैदेखि बिउँझिन्छ। ऊ छिनभर चकमन्न रातको शून्यतालाई चिरेर सुसाइरहेको आँधी खोलाको गर्जनलाई सुन्छ। उसको ऊ सँगसँगै निदाइरहेको हुन्छ। एक चिसो सास फेरेर उसको ऊलाई आफ्नो दुवै पाखुराले सोर्छ, गाला जोड्छ। उसको ऊको मुखबाट निद्रामा निस्किएको तातो निश्वासलाई ऊ आफ्नो अनुहारको कणमा अनुभव गर्छ। गङ्गी बेसरी लिप्सिन्छ, मानव ऊ लिप्सिँदा लिप्सिँदै उसको ऊलाई यसरी कैद गर्न चाहन्छे। आँधी खोलाको आँधी जस्तो बाढीले उसलाई छोप्यो भने उसको अँगालो फुस्काउन नसकोस्। ऊ उसको तातो तातो निश्वास र मुटुको मिठो मिठो दुखदुखीको अनुभव गर्दा गर्दै निदाउँछ। बिहान बिउजिएपछि ऊ आफ्नो अँगालोलाई फुस्किएको पाउँछ। ऊ चिसिन्छ, हत्तानपत्त झ्याल खोलेर हिँड्छ। आँधी खोलाको तिरमा तेर्सिएको डाँडाको चुचुरोमाथि सूर्य उदाइसकेको हुन्छ। ऊ आफ्नो फुस्किएको पटुकीलाई सोहोर्दा सोहोर्दै बाहिर निस्किन्छ। उसको ऊ बाहिर न पिँढीमा देखिन्छ न आँगनमा। ऊ फेरि दौडिँदै दौडिँदै गाउँमा पुग्छ। उसको ऊ त्यहाँ पनि देखिँदैन। ऊ फेरि दौडिँदै दौडिँदै आँधी खोलाको किनारमा पुग्छ, तर त्यहाँ पनि ऊ उसलाई देख्दिन। र ऊ फेरि त्यही चौतारा निर उभिएर त्यो अगाडिको उकालोलाई हेरिरहन्छ। उसको ऊ मानव सधैँको निमित्त त्यो ठाउँलाई माया मारे चाहिँ उसको अँगालोबाट फुस्किएर त्यो डाँडोमाथि सानो सानो हुँदै गइरहेको हुन्छ। उसको कण्ठबाट फुटेको धुरु धुरु नरो आमा आउला चिठी रमने घुमेर भन्ने गीत चारैतिर उदासी छर्दै उडिरहेको हुन्छ। गङ्गी हेरिरहन्छ। हेर्दा हेर्दै रुखका पातहरू झर्छन्, हेर्दा हेर्दै रुखका पातहरू पलाउँछन्। दिन र रातलाई हेर्दा हेर्दै 25 वर्ष बितिसकेको छ। गङ्गी फेरि पनि हेरिरहन्छ। आखिर कुनै न कुनै दिन त ऊ फेरि उसको बाटो फर्किएला। उकालो उक्लदै गएका ठिटाहरू बिस्तार बिस्तार गङ्गीको आँखाबाट हराउँछन्। सट्टामा अगाडि त्यही शून्य उराट लाग्दो उकालोको नागबेली परेको बाटो देखिन्छ। फेरि ऊ हेरिरहन्छ।
हेर्दा हेर्दै आँधीखोला वरिपरि साँझ ओर्लिन्छ, फेरि रात ओर्लिन्छ। गङ्गी केही नदेखिने शून्य र चकमन्न रातले छोपिँदै जान्छ, छोपिँदै जान्छ। फेरि पनि गङ्गी हेरिरहन्छ। धन्यवाद।